प्रहरीले केही दिन अघि पाएको थियो बमजम काठमाडौँमा छिरेको सूचना। एकाएक तपस्या बसेका बमजमलाई घरको छापा मारेर पक्राउ गर्यो। मध्य प्रदेश प्रहरी प्रमुख डिआइजी यज्ञ विनोद पोखरेल नियुक्त। राष्ट्रिय सभा निर्वाचनमा समन्वय गर्न सत्तारूढ गठबन्धनले बनायो छुट्टै समिति। राष्ट्रिय सभामा नेकपा एमालेलाई जिरो पार्ने रणनीति। नेकपा एमाले 19 सीटमै उठायो उम्मेदवार। रासपा केन्द्रीय सदस्य र सांसदको लेबी शुल्क 25,000 रुपियाँ तोकियो। संवैधानिक परिषद विधेयक छलफलमा परिषदमा प्रधानमन्त्री अल्पमतमा पर्ने सङ्केत। विमानस्थलबाट बरामद 1 किलो 269 ग्राम सुन गलाएपछि 832 ग्राम झर्यो। नेकपा एमाले रौतहटको 10औं जिल्ला अधिवेशनको उद्घाटन। एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्ने। मलेसिया रोजगारीमा सिन्डिकेट सेटिङ। श्रम मन्त्रीलाई संसदीय समितिमा छलफलका लागि बोलाइयो। काठमाडौँ महानगरका प्रशासकीय अधिकृत भन्छन् कार्यकक्षमा महत्त्वपूर्ण सामान भएर ताला। चितवन हत्याको लहरो भारतको मोतिहारीसम्म कसरी भयो? 3 जनाको एकैचोटि हत्या। 2 जनाको शव बोराभित्र फालेर भागे भारततर्फ। 2 चार्टर्ड एकाउन्टेन्ट सहित कर मस्यौदाका 3 पदाधिकारी विरुद्ध अख्तियारमा सर्वोच्चको आदेश। राप्रपाको चरित्र आफूले विरोध गरेकै व्यवस्थामै बसेर लाभ लिन मरिहत्ते गर्दै एकैपटक सरुवा भए न्याय सेवाका 200 कर्मचारी। पञ्चेश्वर परियोजना 1 महिनाभित्र अगाडि बढ्ने परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको दाबी। र उद्योगीको काटिएको विद्युत लाइन जोड्न सरकारले निर्देशन दिने सञ्चार मन्त्री रेखा शर्माको भनाइ। प्रधानमन्त्रीको अधिकार पन्छाएर गरिने निर्णय व्यवहारिक हुन्न मन्त्री शर्मा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कार्ड हेर्दैउनु छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आफूलाई लिटल बुद्ध दाबी गर्ने रामबहादुर बमजनको घरबाट 3 करोड रुपियाँ भन्दा बढी नगद बरामद भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले बुढा नीलकण्ठ स्थित बमजनको घरबाट 3 करोड 30 लाख रुपियाँ बरामद गरेको प्रहरीको भनाइ छ। यसबाहेक उनको घरबाट 15वटा मोबाइल 3वटा ल्यापटप पनि बरामद भएको सिआइबीका एक उच्च अधिकारीले जानकारी दिए। बमजम मंगलबार साँझ काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेका थिए। बमजममाथि 2073 साल साउन 20 मा आश्रममा आएका 3 युवतीलाई प्रलोभनमा पारेर यौन शोषण र बलात्कारपछि बेपत्ता गरेको आरोप लागेको थियो। बमजम विरुद्ध सरलाई मकवानपुर र सिन्धुपाल्चोकमा मुद्दा दर्ता छ। आश्रममा बसेका आनी सहित 4 जनालाई बेपत्ता बनाएको, बलात्कार गरेको र हत्या गरेको आरोपमा उनी प्रहरीको खोजीको सूचीमा थिए। दर्शक महानुभाव त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय दूतावासलाई नेपालमा 20 करोड रुपियाँसम्मका आयोजनामा सिधै खर्च गर्न दिने गरी भएको सम्झौताको बचाउ गरेका छन्। बुधबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले भारतसँग हाल भएको सम्झौतामा भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्न र कार्यान्वयन गर्न कुनै पनि त्यस्तो प्रावधान नराखिएको बताए। प्रचण्डले सन् 2003 मा भारतसँग यस्तो सम्झौता भएदेखिको विकास क्रम उधिनेर सुनाए। उनले यसअघिका सबै सरकार सम्झौतामा संलग्न रहेको उदाहरण दिएका छन्। प्रधानमन्त्री भने माननीय सदस्यहरूलाई हेक्का रहोस्, यो अहिले आएर भएको सम्झौता होइन, 2003 देखिको निरन्तरता हो। अहिलेसम्मका सबै सरकार यसमा संलग्न छन्। प्रधानमन्त्रीले भारत मात्र नभएर अन्य देशहरूले पनि नेपालमा सिधै खर्च गर्ने दाबी गरेका छन्। उनले अमेरिका, चीन, बेलायत, अस्ट्रेलिया, जापान लगायत देशहरूले विभिन्न तवरबाट नेपालमा खर्च गरिरहेको
ठकुवा गरेका छन्। उनले भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ नेपालमा खर्च गर्न पाउने सम्झौतामा धेरै तनाव लिनुपर्ने अवस्था नरहेको बताएका छन्। उनले भने भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्न र कानुन गर्न सुविधा दिन्छ। यसका साथै आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र अध्यावधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रमा हुन्छ। यो परिस्थितिमा यो सम्झौता बाहेक धेरै हामीले तनाव लिनुपर्ने कारण छैन। नेपाल सरकारले चाहेको बेलामा जुनसुकै निर्णय लिन सक्छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेले चुनावमा हारेकाहरूलाई राजनीतिक दलहरूले राष्ट्रिय सभामा उम्मेद्वार बनाएकोमा आपत्ति जनाएका छन्। प्रतिनिधि सभा निर्वाचनमा हारेका काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला लगायतलाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाउने कुराले गणतान्त्रिक व्यवस्थामाथि नै ठूलो प्रहार भएको जिकिर गर्दै आक्रोश व्यक्त गरेका हुन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उनले चुनावमा हारेकाहरूलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउनाले यो व्यवस्थामाथि गम्भीर प्रहार भएको बताएका हुन्। राष्ट्रका लागि भन्दा पनि राजनीतिक पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छाड्नु पनि यो राजनीतिक प्रणालीमाथिको गम्भीर प्रहार भएकाले यसलाई रोक्नुपर्ने स्थिति आएको सभापति लामिछानेको भनाइ छ। सभापति लामिछानेले राज्यका सबै जिम्मेवार निकायमा मेरिट बेस योग्यतमको आधारमा चयन गर्नुपर्ने प्रस्ताव गरेका छन्। संविधान परिषदका सदस्यहरूको नियुक्ति पनि मेरिट बसेको आधारमा गर्ने भनेर संविधान र कानुन व्यवस्था हुनुपर्ने उनको माग छ। दर्शक महानुभाव, त्यसगरी मलेसियन रोजगारदाताबाट रकम उठाउने उद्देश्यले एक निजी कम्पनीसँग वैदेशिक रोजगार बोर्डले गरेको अपारदर्शी सम्झौता तत्काल कार्यान्वयन नगर्न मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिएका छन्। सिंहदरबारमा मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगको छलफलमा प्रधानमन्त्री दाहालले मलेसियन निजी कम्पनीसँग गरिएको सम्झौतालाई कार्यान्वयन नगर्न निर्देशन दिएका हुन्। छलफलमा श्रम मन्त्री शरद सिंह भण्डारी, श्रम सचिव केशवप्रसाद भण्डारी, सहसचिव राजीव पोखरेल सहभागी थिए। गत मङ्सिर 6 मा बोर्ड र मलेसियाको फरेन वर्कर्स वेलफेयर म्यानेजमेन्ट सेन्टर बीच सम्झौता भएको थियो। सम्झौता अनुसार मलेसियन रोजगारदातासँग सेन्टरले प्रति कामदार $45 6,000 रुपियाँ उठाउन पाउनेछ। यो रकम नेपाल सरकारको राजस्वमा जम्मा हुँदैछ। प्रधानमन्त्री दाहालले उक्त सम्झौतालाई कार्यान्वयन नगर्ने व्यवस्था मिलाएको जानकारी समेत दिन निर्देशन दिएको प्रधानमन्त्री कार्यालयको सचिवालयले जनाएको छ। हालै वैदेशिक रोजगार बोर्ड र मलेसियाको फरेन वर्कर्स वेलफेयर म्यानेजमेन्ट सेन्टर बीच भएको वैदेशिक रोजगारका विषयमा भएको भनिएको सम्झौतालाई हाल कार्यान्वयन नगर्ने व्यवस्था मिलाई जानकारी गराउनुहोला प्रधानमन्त्री कार्यालयद्वारा जारी प्रेस नोटमा लेखिएको छ। बोर्डका कार्यकारी निर्देशक डा द्वारिका उप्रेती र सेन्टरका महानिर्देशक ताना सिलिन दिन्द्रेन कान बीच मङ्सिर 20 गते सम्झौतामा हस्ताक्षर भएको हो। दुवै पक्षले गोप्य राखेको यो सम्झौता पुस 16 जनवरी 1 तारिकदेखि कार्यान्वयनमा आउने गरी 5 वर्षका लागि गरिएको हो। सम्झौतालाई कार्यान्वयन गर्न बोर्डका कार्यकारी निर्देशक उप्रेती मलेसिया गएपछि यसबारे सार्वजनिक भएको हो। अहिले यो सम्झौता परराष्ट्र मन्त्रालयले रोकेको छ। सम्झौता कार्यान्वयन गर्न भन्दै बोर्डले श्रम मन्त्रालय मार्फत परराष्ट्रलाई पुस 13 गते पत्र पठाएको थियो। परराष्ट्रले क्वालालम्पुर स्थित नेपाली दूतावासलाई निर्देशन दिएपछि मात्रै यो सम्झौता कार्यान्वयनमा आउने भएको छ। दर्शक महानुभाव, त्यसगरी आफूलाई लिटिल बुद्ध बताउने विवादित पृष्ठभूमिका रामबहादुर बमजोङलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। ब्युरोका एक उच्च अनुसन्धान अधिकारीले उनलाई बुढानीलकण्ठ स्थित एक घरबाट पक्राउ गरेर भर्खरै ब्युरोले आएको जानकारी दिएका छन्। बमजोङ लामो समय बाराको हलखोरिया जङ्गलमा बसेका थिए। पछिल्लो समय भने उनले सिन्धुलीमा आश्रम बनाएर बसेका थिए। आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको उजुरीपछि सिआइबी कोशी प्रदेश र मध्य प्रदेश प्रहरीले समेत उनको खोजी गरिरहेका थिए। लामो समयदेखि फरार रहेका बमजोङलाई पक्राउ गर्न प्रहरीले पटक पटक उनको सिन्धुली स्थित आश्रम र अन्य केही शङ्कास्पद स्थानमा छापा मारेको थियो।
दर्शक महानुभाव, त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने मध्येको एउटा प्रमुख राजनीतिक दल हो। गणतन्त्रवादी शक्तिहरूले उहिले चिहानमा पुगिसकेको राज संस्था कुनै हालतमा नफर्कने दावी गर्दै गर्दा राप्रपा भने निरन्तर राज संस्था र हिन्दू राष्ट्रकै पक्षमा उभिँदै आएको छ। राज संस्थाको खारेजीपछि देशले लोकतान्त्रिक गणतन्त्र अँगालेको 2 दशक पुग्न लाग्यो भने नयाँ संविधान बमोजिम मुलुक अघि बढेको 8 वर्ष नागिसकेको छ। तर राप्रपाले विश्वमै लोकप्रिय साबित भएको लोकतान्त्रिक व्यवस्था र संविधानको विरोध गर्न छाडेको छैन। व्यवस्थालाई बदलेर हिन्दू सापेक्ष राष्ट्रको एजेन्डा बोकेको राप्रपाले बरु उल्टै लोकतन्त्र र धर्मनिरपेक्षतालाई अँगालेको संविधानको स्वीकार्यतालाई बढाउँदै लगेको छ। जसले यो संविधान स्वीकार्दैन उसैले खारेजको कुरा गर्छ। अहिले जे व्यवस्था छ यसलाई एकत्र पार्ने संविधान हो, विश्लेषक चन्द्रकिशोर भन्छन्। तर अहिले संविधानप्रति हिजो जो असहमत थिए उनीहरूले पनि चुनावमा भाग लिएर संविधानको स्वीकार्यतालाई बढाइदिएका छन्। संविधानले परिकल्पना गरे बमोजिम अहिले देशमा 3 तहको सरकार छ। यी 3 तहको चुनावमा राप्रपाले सहभागिता जनाइसकेको छ भने स्थानीय प्रदेश र सङ्घमा उसका केही जनप्रतिनिधि पनि चुनिएका छन्। राप्रपाले आगामी 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि पनि आफ्ना उम्मेद्वार उठाएको छ। संविधान व्यवस्था बमोजिम भएका र अब हुने चुनावमा सहभागी हुनु नै संविधान र व्यवस्थाप्रतिको स्वीकार्यता भएको विश्लेषकहरूले बताउने गरेका छन्।